बाउ आमाको त हजुरबा र हजुरआमाले बाबुआमाको ममता माया पाइरहेको छ, सारी पाइरहेको छ भन्छ, अहिले खोजाखोज किन? अहिले बाउलाई पनि त खोजाखोज भयो किन? यहाँ चाहिँ त्यहाँ विदेशमा बसी एउटा चाहिँ बाल भत्ता पाइन्छ भनेर हो कि? त्यो हिसाबले हेर्दा त अदालतले पनि जबरजस्ती चाहिँ आमालाई चाहिँ जिम्मा लाएको देखिन्छ, किनभनेदेखि यो बाल अधिकार हनन भइरहेको, आमाले हुर्कन भनेको सानोमा हो त, त्यो चाहिँ बिचरा चाहिँ त्यो ठुलो भइसक्यो त बच्चा आफै हुर्किन्छ। 5 वर्षसम्म चाहिँ आमाको अधिकार लाग्ने र 5 वर्ष पछाडि चाहिँ आमाको अधिकार नलाग्ने भन्ने खालको कुरा पनि छ। बच्चाले अब अलिकति बुझ्ने भइसके पछाडि कोसँग बस्न चाहन्छ, अब बाउसँग बस्न चाहन्छ कि आमासँग बस्न चाहन्छ कि, बाउसँग बस्न चाहन्छ भने पनि उसको इच्छाको कुरा हो, आमासँग बस्न चाहन्छ भने पनि त्यो बच्चाको इच्छाको कुरा हो। हजुर, स्वागत छ यहाँलाई। थ्याङ्क यू सो मच। नमस्कार दर्शकबिन, तपाईँले यति बेला प्रेममा देखिसक्नु भएको छ, जल्दा बल्दा निकै तातिएका विषयहरूमा आफ्ना विचारधाराहरू राख्दै आउनुभएका हरि उदासी हाम्रो प्रेममा निम्ति आएका छौँ। आज यति बेला सामाजिक सञ्जाल युट्युब जताततै सबैतिर तातेको छ मृत्युकै एउटा घटना, एउटा बच्चाको लागि आमा बुबा तनातन गरिरहेका छन्। त्यही विषयमा आज हामी विशेष कुराकानी गर्नेछौँ। हरिजीले कसरी हेरिरहनु भएको छ यो विषयलाई, बच्चालाई निकै तनाव दिइएको छ, टर्चर दिइएको छ, हामीले सबैले बुझेका छौँ। यही विषयमा कुराकानी गर्नेछौँ। हरिजी, यो विषयलाई कसरी हेर्नु भएको छ तपाईँले? सबभन्दा पहिला त यो विषयमा भन्नुपर्दाखेरि यो बाल अधिकारको एउटा हनन भइरहेको देखिन्छ यसमा, एकदम बिचरा त्यो बच्चालाई है, जस्तो भन्ने एउटा मैले भिडियो देखेको थिएँ। अब यता बच्चा चाहिँ त्यो हजुरबा हजुरमा बेहोश भइरहेको छ, बच्चालाई चाहिँ जबरजस्ती प्रहरीले चाहिँ भ्यानमा राखिएको छ, बच्चा रोइरहेको छ, यस्तो उसको मानसिक चाहिँ कस्तो हुन्छ, उसको दिमागमा कस्तो असर पर्छ, यस बारेमा कसैले पनि ख्याल गरिएन। र कानुनी रूपमा जुन एउटा वाद विवाद आइरहेको छ, जस्तो बच्चाको आमाले 36 लाख लिएर डिभोर्स गरिसकेको भन्ने खालको कुरा भएको छ र 11 महिनामै बच्चालाई छोडेर गइसकेको भन्ने कुरा छ। र अब यो चाहिँ कानुनी रूपमा चाहिँ कस्तो हुन्छ भनेदेखि, यो सानो 5 वर्षसम्म चाहिँ आमाको अधिकार लाग्ने र 5 वर्ष पछाडि चाहिँ आमाको अधिकार नलाग्ने भन्ने खालको कुरा पनि छ। तर अर्को एउटा के छ भनेदेखि, डिभोर्स भइसके पछाडि एउटा नाता त टुट्यो टुट्यो, जस्तो मरेको नाता यथावत रहन्छ, डिभोर्स भइसकेपछि यो नातै रहँदैन भन्ने खालको एउटा चाहिँ कुरा छ। तर पनि बच्चा त हो नि, उस आमाको पनि बच्चा हो। र कानुनी रूपले के भन्छ भनेदेखि, यो बच्चाले अब अलिकति बुझ्ने भइसके पछाडि कोसँग बस्न चाहन्छ, अब बाउसँग बस्न चाहन्छ कि आमासँग बस्न चाहन्छ कि, बाउसँग बस्न चाहन्छ भने पनि उसको इच्छाको कुरा हो, आमासँग बस्न चाहन्छ भने पनि त्यो बच्चाको इच्छाको कुरा हो। उसलाई यति बेला थाहै छैन कोसँग बस्दा हुन्छ कोसँग बस्दा हुँदैन भन्ने खालको कुरो थाहै छैन, किनभने यो एउटा बच्चाको लागि किन खिचातानी। र आमालाई पनि म के भन्न चाहन्छु भने, यदि तपाईँलाई बच्चाको यस्तो माया लाग्थ्यो भनेदेखि अहिले आएर 11 महिना जुन तपाईँले छाडेर जानुभयो, अहिले आएर बच्चालाई यसरी माया हुन्थ्यो, तपाईँ ममताबाट तपाईँको मायाबाट त बच्चा अलगिसकेको छ नि, अहिले यो चाहिँ बच्चालाई यसरी चाहिँ बच्चा मेरो हो बच्चालाई चाहिँ म भन्ने, यसको चाहिँ कारण के हो त? धेरैले अड्कल लाउनु भएको छ, तपाईँलाई एउटा पैसाको कारणले पनि हो कि बच्चा विदेशमा लन्डनमा जन्मेको भन्ने खालको एउटा पनि कुरा छ। किनभनेदेखि तपाईँहरू यदि पैसाको लागि भनेदेखि बाबुआमा खिचातानी गर्दाखेरि, हजुरबा हजुरआमाले पालेको छ होइन, खिचातानी गर्दाखेरि बच्चाको भविष्य के, अहिले स्कुलसम्म पठाइदिएको अवस्था छैन भनेपछि बच्चाको पूर्ण रूपमा बच्चाको अधिकार हनन भएको भन्छु म चाहिँ। यतिखेर एउटा बाबा एउटा आमा होइन, त्यो छुट्टै प्रकारको माया हुन्छ बच्चाको लागि, बच्चालाई तनातन गर्नु पैसाकै लागि मान्छेले त्यस्तो पनि गर्न सक्छ होला र होइन, यस्तो नत्र भनेदेखि अहिले किन, जस्तो आमाले 11 महिनामा छाडेको बच्चालाई अहिले गर्न आउनु, बरु बाउ चाहिँ स्वाभाविक रूपले हो, बाउ चाहिँ हेर्दै विगत तिन वर्षदेखि बच्चालाई हेर्दै आएको छ, बाउले हेर्नु पनि पर्छ बाउले, किनभने आमा भोलि भइपरि जाला, पहिले जाला, कहाँ जाला, के जाला, बाउ त पहिले जाँदैन नि त बाउ त, भनेपछि बाउले हेर्ने हो नि बच्चालाई भनेपछि। तर मैले अहिले पनि भने, कानुनी रूपले चाहिँ कुरा गर्दाखेरि बच्चाले जोसमा बस्न चाहन्छ त्योसम्म चाहिँ कानुनले चाहिँ मान्यता दिन्छ, आफ्नो बच्चाको इच्छा विपरीत चाहिँ गर्न पाइन। अहिले चाहिँ पूर्ण रूपमा बच्चाको इच्छा विपरीत, बच्चालाई थाहै छैन बच्चाको इच्छा विपरीत काम भइरहेको छ। अब यस्तो भनेदेखि भोलि सबैको ध्यान पर्न सक्छ, भोलि चाहिँ एउटा बाल शोषण भइरहेको, बाल अधिकारमाथि हनन भइरहेको छ, यसले अर्को घटना निम्त्याउँछ भन्ने मलाई लाग्छ। जुन अब ललितपुरको जिल्ला अदालतले चाहिँ हजुरबा हजुरआमासँग बस्न पाउने भनेर एउटा फैसला गरिसकेको कुरालाई फेरि अहिले सर्वोच्चले फेरि आमासँगको कुरो चाहिँ एउटा लगाइरहेको छ। अब यो चाहिँ अदालत चाहिँ कस्तो हुन्छ, अदालत पनि के हो हाम्रो कानुन त, कोही पश्चिमतिर जाने, कोही चाहिँ मेचीतिर जाने, कोही महाकालतिर जाने हुन्छ कानुन पनि भनेपछि, अनि यो चाहिँ के भन्ने त, यसलाई चाहिँ कस्तो विषयलाई लिने, बच्चालाई कसैले पनि ख्याल गरिरहेको, चाहे सर्वोच्चले होस्, बच्चालाई देखेको सर्वोच्च देखिरहेको छ त, ठुलो किन हेरिरहेको छ, बच्चाको अधिकारमाथि भोलि सर्वोच्च पनि रिट हाल्नुपर्ने खालको अवस्था हुन्छ। हामी यस्तै भनेदेखि हामी सर्वोच्चमा रिट हाल्न पनि पछि पर्दैनौँ हामी, किनभने एउटा बच्चालाई
जस्तो कि हजुरले भन्नुभयो कि आमा पछि गएर आमा विवाह गर्ला भन्नुभयो, हेर्नुपर्दाखेरि त बुवाले पनि आत्मविवाह गर्नु भएको छ, उहाँ त आमा हुनुहुन्छ, आमाको मनमा लागेको हुनसक्छ कि अब बुवाले आत्मविवाह गरिसकेपछि बच्चाले माया नपाउने हो कि भन्ने पनि गलत हो। त्यस्तो उनलाई माया भने थाहै छैन, मा भने कस्तै खालको आमा हुन रियानी, त्यो जब 11 महिनामा छाडेर जाने आमा ती आमालाई चाहिँ अहिले आएर चाहिँ लागेर हुन्छ यिनलाई त्यस्तो खालको लागेर हुन्छ। बाध्यता के भने त्यो महिला एउटा धेरै अहिले भन्दैछु मैले कुनै दिन बोल्न बाँकी छ, यो महिलाको अधिकार ज्यादती भएको छ, बढी भएको छ यस्ता कुरो, महिलाको चाहिँ बाध्यता कुरा के पनि छैन। जस्तो एउटा कुरो हजुरबाजुलाई पालिरहेको छ नि त, किन खोज्नुआएको त्यसो भयो अहिले हजुरआमा बिचरा हजुरआमा हजुरआमा बेहोस भइरहेको छ त, यति माया नगर्ने हुन्थ्यो हजुरआमा माया बाबुआमाको त हजुरबा र हजुरआमाले बाबुआमाको ममता माया पाइरहेको छ, सारी पाइरहेको छ भन्छ, अहिले खोजाएको छ किन, अहिले बाबुलाई पनि त खोजाएको छ किन, यहाँ चाहिँ त्यो विदेशमा बसी एउटा चाहिँ बाल भत्ता पाइन्छ भनेर हो कि, नत्र भनेदेखि किन भनेदेखि बच्चाले आमाको मायाबाट वञ्चित भइसकेको छ भन्छ, अहिले आएर चाहिँ त्यो बच्चाले किन भयो, आमै चिन्दैन त बच्चाले, आमा छिन्दैन त बच्चाले, यतिखेर आएर जो चाहिँ बच्चालाई हुर्काउनु पर्ने बेला 11 महिना भने त्यो नटजोस, एउटा 5 वर्ष त बच्चाले चाहिँ एउटा आमाको चाहिँ स्तनपान गरिरहेको हुन्छ भनेदेखि त्यत्रो भइसकेको छ बच्चा, त्यत्रो चाहिँ अहिले आएर चाहिँ आमाले खोज्नु नै यहाँनिर चाहिँ जायज मलाई लाग्दैन, यहाँनिर आमाको जुन के हो मलाई थाहा छैन, एउटा आमाको मायाबाट त वञ्चित भइसकेको छ, आमाको कस्तै खालको आमा हो नि, त्यो पनि एउटा हुन्छ अहिले आएर मलाई चाहिँ लाग्दैन। बच्चालाई जिल्ला अदालत ललितपुरले आमालाई दिइसकेको छ, होइन जो हजुरबा हजुरआमालाई चाहिँ ऊ गरेको त्यहाँबाट चाहिँ फैसला गर्नु, त्यहाँबाट हजुरबुवा हजुरआमाबाट आफ्नो आमालाई दिइसकेको छ बच्चाले जिल्ला अदालतले, होइन अब चाहिँ उहाँहरूले बच्चा पाउनका लागि सर्वोच्चमा जानुपर्छ, होइन सर्वोच्च, अब बच्चालाई सर्वोच्चमै नगएर आमासँगै राख्न दिए पनि हुन्छ नि त, एउटा कुरो आमाको माया छुट्टै हुन्छ ममता, होइन अब चाहिँ बाध्यता के बाध्यता हुन्छ हामीले त्यसरी नै बुझ्न सक्छौँ नि त, आमाको 11 महिना छाडे जाने बेला बाध्यता हुन सक्थ्यो होला, होइन यति बेला नेपालमा फेरि एउटा बेरोजगारको समस्या, सबै पुरुष मात्रै विदेशी छन् भन्ने कुरा पनि हुँदैन, यो सुन्नु है बच्चाको हकमा के हुन्छ भने नि, जस्तो चाहिँ कानुनी रूपमा बच्चालाई के हुन्छ भनेदेखि कसको बढी आयस्ता छ, कसले बढी कमाउन सक्छ, चाहे बाउले होस् चाहे आमाले होस्, जसले बढी चाहिँ बच्चालाई राम्रोसँग पाल्न सक्छ त्यसले पाल्ने भन्ने खालको कुरो पनि हुन्छ कानुनमा है, जसले बाउले सक्छ सक्षम छ बाउले पाल्छ, आमा सक्षम छ आमाले पाल्छ, यो कानुनी रूपमा तर उहाँहरूको डिभोर्स पनि भइसकेको छ है, एउटा कुरो यो भनेपछि, अनि अर्को कुरो यसरी दिने र लिने भन्दा पनि बच्चाको इच्छा हुन्छ कि, बच्चाले जोसँग बस्न चाहन्छ आमासँग बस्न चाहन्छ, हजुर बच्चा त आमासँग पनि त्यो त चक्लेट खाने फकाउने यताउति कुराहरू भइरहेको छ त बच्चा, जस्तो चाहिँ अस्ति तपाईँले पनि भन्नुहुन्थ्यो होइन बच्चाको मन होइन हो बच्चा जस्तो होइन दुई चार दिन होइन त्यसरी दुई चार दिन चक्लेट दिएर चाहिँ एउटा चाहिँ ऊ किनिदिएर चाहिँ त्यसरी हुँदैन, बच्चाको आत्मदेवी छ त्यो बच्चालाई बिचरा थाहै छैन, आमा भने पनि राम्रोसँग चिन्दैन तपाईँलाई नै थाहा छ त, त्यो आमा भन्ने राम्रोसँग चिन्दैन कि, किन भनेदेखि 11 महिनामा छाडेर गएको बच्चाले 6 वर्षको भइसकेपछि कसरी आमा चिन्छ त, आमा हुने थाहा पाउँदैन बच्चा 11 महिनाको बच्चाले भनेपछि, त्यसरी होइन कि अहिले चाहिँ जब जस्तै तपाईँ नै यही सोध्नुहोस् न, जस्तो आमालाई जिम्मा लाउँदाखेरि एउटा चाहिँ भिडियो चाहिँ अब तपाईँले सार्वजनिक गर्नुभएको छ कि छैन त्यो भिडियो मलाई थाहा छैन, होइन यो बच्चा हजुरबा हजुरबा बेहोस भएको छ अनि तपाईँको त्यो बच्चालाई चाहिँ बच्चा रोइरहेको छ अनि बच्चालाई जबरजस्ती प्रहरीले चाहिँ आमालाई जिम्मा लाउने काम भइरहेको छ भनेपछि यो चाहिँ कुन चाहिँ न्याय हो त भनेपछि बाल अधिकारको कुरो यहाँ रहन्छ भनेपछि उसको दिमागमा कस्तो खालको मानसिकता उसको दिमागमा के खालको कुरा घुर्छ भनेपछि त्यो कुरा कसरी ख्याल गर्नु भएको छ, उसको दिमागमा कस्तो टर्चरहरू पर्छ अहिलेदेखि एउटा उसको दिमागले चाहिँ के कुरा सोच्छ के कुरा हुन्छ उसको कलिलो एउटा दिमाग मस्तिष्कमा कस्तो खालको एउटा नकारात्मक असर पर्छ यो कुरा कसैले पनि ख्याल गर्नु भएको छ, चाहे त्यो सर्वोच्च फैसला गर्ने सर्वोच्चले होस् चाहे कसैको पनि ध्यान यसमा चाहिँ गएको छैन भन्न चाहन्छु, हाम्रो कानुनमा बाल अधिकार छ त्यसमा धेरै कुराहरू पर्छ होइन, तर त्यही कानुनको अवहेलना गरेको हो त हाम्रो अदालतले, नत्र भनेदेखि अदालत टुलुटुलु हेरिरहेको छ, अदालतले यसरी जबरजस्ती यो हिसाबले हेर्दा त अदालतले पनि जबरजस्ती चाहिँ आमालाई चाहिँ जिम्मा लागेको देखिन्छ, किन भनेदेखि यो बाल अधिकार हनन भइरहेको छ, मैले भने नि यस्तै हो भनेदेखि अदालतमा पनि रिट हाल्नुपर्ने अवस्था आउँछ, किन बाल अधिकारमा हनन गर्न पाइँदैन कहिले पनि, बाल शोषण बाल अधिकारमाथि ठाडो हनन भएको छ यो, होइन कानुनलाई होइन कानुनले त्यसरी जबरजस्ती फैसला गर्ने होइन त, जबरजस्ती आमालाई जिम्मा लगाएको थियो त्यो त हेर्नु पऱ्यो नि त, बालको अधिकारको कुरा बाल मानसिक कुरा बालकै कुराहरू चाहिँ खै त त्यसरी मैले कानुनलाई त्यसरी चाहिँ चुनौती दिएको पनि होइन, किन भनेदेखि यो दुवै पछि हेर्नु जरुरी थियो नि, हजुरबा हजुरआमा ए यदि बच्चा अनाथ जस्तो भएको हो भनेदेखि चाहिँ हो आमाले लिएर घर पाल्नु चाहिँ पाल्यो टुलुटुलु हेर्न सकेन आफ्नो उसले चाहिँ सकेन भन्ने खालको एउटा कुरो छ, बच्चा अनाथ भएको त होइन हजुरबा हजुरआमा पालिरहेको छ त,
होइन त्यति माया गर्छ जो कि बेहोसी भइसकेका देखिरहेको छौँ हामीले भनेपछि त्यति राम्रो माया ममताको एउटा छारीमा भएपछि अहिले आएर चाहिँ फेरि आमा चाहिँ आएर चाहिँ त्यो चाहिँ मेरो चाहिँ ऊ भनेर लानुलाई चाहिँ कतिको न्यायचित हुन्छ भने यो भन्नु खोज्यो कि आमा यदि आमा भनेपछि आमाको त कहाँ एउटा बच्चालाई एउटा कुखुराको चल्लाले चाहिँ एउटा छोपेर चिलले लान्छ भनेर चाहिँ छोपेर राखिएको हुन्छ होइन सानो भने आमाले हुर्कनु भनेको सानोमा हो त त्यो चाहिँ बिचरा चाहिँ त्यो ठुलो भइसकेपछि त बच्चा आफै हुर्किन्छ ठुलो भइसकेपछि त कसको छारीमा हो हुने हो न त भने सानोमा जतिखेर चाहिँ आमा चाहिँ आमाको माया पाउनु पर्ने थियो त्यो बच्चाले आमाको काखको आवश्यकता थियो त्यति बेला चाहिँ वास्ता नगरेर चाहिँ एउटा डिभोर्स गरेर हिँड्ने अहिले आएर बच्चालाई खोज्ने यिनीहरू प्रश्न छ डिभोर्स त गत एक वर्ष अगाडि भएको थियो होइन अब उहाँका कुरा अनुसार उहाँको अर्कैसँग लसपस थियो मेरो श्रीमानको त्यसपछि यताउता मलाई डिभोर्स दिए भनेर टर्चर गर्नुभयो श्रीमानले म क्यानाडा हुँदा र आफू क्यानाडा हुँदाखेरि नै डिभोर्स भएको कुरा खुलाउनु भएको छ र केटा पछिले पनि केटी पछि क्यानाडा हुँदाखेरि नै डिभोर्स भएको स्वीकार्नु भएको छ होइन डिभोर्स गर्नका लागि त केटा पछिले नै फोर्स गर्नु भएको रहेछ नि त त्यो जस्तो होइन जस्तो सजिलो छ जस्तो अहिले केटा पछि फोर्स गर्दा भनेपछि जब नयाँ संहिता लागू भएपछि पछाडि केटाले पनि पाउने भन्ने खालको कुरो हो नयाँ संहिता लागू भएपछि त्योभन्दा अगाडि चाहिँ केटीले मात्र चाहिँ भन्ने कुरा थियो होइन केटीलाई कति इजी छ कि सजिलो छ कि अब मलाई चाहिँ ऊ लसपस थियो अर्कैसँग लसपस थियो यो गर्थ्यो त्यो गर्थ्यो यसो गर्थ्यो भनेपछि एउटा डिभोर्सलाई एउटा सजिलो चाहिँ एउटा चाहिँ माध्यम चाहिँ भएको छ होइन यसो नि त जस्तो डिभोर्स भइसक्यो त सक्यो त त्यो खेल खतम बुझ्छु डिभोर्स अरे यस्तो हुन्छ यहाँ चाहिँ जस्तो मैले के भन्नु खोजेँ भनेदेखि जस्तो यस्तो खालको पनि हुन्छ श्रीमती बितेर गयो श्रीमतीको 13 दिन सकेर नपाउँदै ल्याउने श्रीमानहरू पनि छन् मैले त्यसलाई भन्न खोजेको पनि त्यस्ता श्रीमानहरू पनि छन् होइन जसले गर्दाखेरि सबैभन्दा ठुलो अहिले यतातिर भन्दा पनि कसले श्रीमान चाहिँ डिभोर्स गर्यो कसले श्रीमती ल्यायो कसले यति छिटै भन्दा पनि बिचमा यो तानातान श्री चाहिँ बाबुआमाको तानातानले गर्दाखेरि चाहिँ के हुन्छ भनेदेखि बच्चाको चाहिँ अधिकारमाथि हनन भएको यो कुरालाई मैले पोइन्ट गर्न खोजेको कि जस्तो बच्चाको अधिकारमाथि हनन भयो बाबुआमाको तानातान गर्दाखेरि होइन होइन भनेदेखि जस्तो अब चाहिँ बाहिर चाहिँ बाहिर जन्मेको चाहिँ एउटा सानो बच्चाको एउटा चाहिँ ऊ पाउँछ कि भत्ता पाउँछ कि होइन बाल भत्ता पाउँछ कि बाल भत्ता पाउने उहाँहरूले आशले गर्दाखेरि यता र उता गरेर ताना तान बाउले पनि यस्तो बुझ्दाखेरि त बाउले पनि मायाले होइन कि आमाले पनि मायाले होइन कि भन्ने खालको कुराहरू छ माया गर्नु त हजुरबा हजुरआ मात्र देखिन्छ यहाँ भनेपछि मैले चाहिँ पोइन्ट कहाँनिर जान खोजेको भनेदेखि उहाँहरूको यस्तो खालको क्रियाकलापले गर्दाखेरि बच्चाको अधिकारमाथि ठाडो हनन एउटा कुरो यो र अर्को बच्चाको मानसिक चाहिँ भोलि चाहिँ मानसिक मस्तिष्कभित्र नराम्रो कुरा नकारात्मक कुरा चाहिँ ती नकारात्मक असर पनि कुराहरू चाहिँ कसले ध्यान दियो भन्नु खोजेँ मैले यी कुरा अब बच्चालाई कोतिर राख्ने के सन्देश दिन चाहनुहुन्छ त केटा पक्षलाई केटी पक्षलाई होइन बच्चाको बाल अधिकार हनन भएको धेरै कुरा गर्नुभयो तपाईँले होइन अब बच्चालाई कसरी अधिकार दिन सकिन्छ मेरो चाहिँ विचारमा अन्तिम मेरो निर्मूल के छ भने जसरी हजुरबा हजुर किन भनेदेखि उनीहरूले सानोदेखि पालेको भनेपछि उनीहरूमा एउटा बाबुआमाको भूमिका हजुरबा हजुरलाई निर्वाह गरिरहनु भएको छ भनेपछि यो चाहिँ न बाउलाई न आमालाई यतिखेर बच्चालाई पूर्ण रूपमा अधिकार दिने चाहिँ दिने हो भनेदेखि बच्चालाई चाहिँ हजुरबा हजुर भन्छ जस्तो रमाइरहेको छ उनीसँगै रमाइरहेछ नि त बच्चा त रमाइरहेछ खेलिरहेछ पढिरहेछ भने चाहिँ यतातिर ध्यान दिनु पऱ्यो किनभने अहिले आएर अर्को एउटा चाहिँ ठाडो हनन के भएको छ भनेदेखि बच्चालाई स्कुलमा पनि पठाइएको छैन स्कुलमा घरमा चक्लेट लागेर कोपट्टि लाने बाबुपट्टि फकाउने हो कि आमापट्टि फकाउने हो कि भन्दाखेरि बच्चाको स्कुलमा पनि डिस्टर्ब भइरहेको छ बच्चालाई यो अब शिक्षामा हनन भएको छ बच्चाको चाहिँ प्रत्येक उसो हरेक कुरामा हनन भएको छ अधिकार हनन भएको छ भनेदेखि मैले चाहिँ मेरो विचारमा चाहिँ यो दिने नै भनेदेखि चाहिँ हजुरबा हजुरआमालाई चाहिँ दिनुपर्छ कसैलाई पनि न बाउलाई न आमालाई भनेपछि बाउबाट पनि पूर्ण रूपमा अहिले चाहिँ किन अर्को छ भनेपछि माया पक्कै पनि यो बच्चाले चाहिँ भोलि पाउँदैन केही दिनको लागि होला र आमाले पनि पक्कै पनि हो आमाबाट पनि पाउँदैन 100% जबकि 11 महिनामा छाड्ने आमालाई चाहिँ बा बच्चाको माया त हुँदै हुँदैन म लेखेर दिन्छु बच्चाको माया यस्तो बच्चाको माया हुने भने त सानै हुन्छ नि त याद आउँदैन 6 वर्ष भइसक्यो बच्चाको याद आउने भनेपछि आमाबाट पनि बच्चाले चाहिँ राम्रो पाउँदैन र बाउबाट पनि पाउँदैन हजुरबा हजुरआमा हजुरबा यो न्याय दिने भनेदेखि यो अदालतले चाहे जोसुकैले फैसला गरेर हजुरबा हजुरबा जहाँ चाहिँ भएको थियो हजुरबा हजुरलाई सुम्पिनुपर्छ मेरो विचारमा चाहिँ बस यहाँको समय र विचारका लागि धेरै धन्यवाद भन्न चाहन्छु अन्तिममा के भन्न चाहनुहुन्छ भने यहाँले भन्न सक्नुहुन्छ 10 मिनट अब तपाईँलाई थाहा छ हो हुन त तपाईँलाई लाग्यो होला यो हरिउदासी एउटा चलचित्र कर्मी भएर एउटा चाहिँ अभिनेता भएर
नेता जस्तो परिपक्व बोलिरहेको जस्तो लाग्ला तपाईँलाई, होइन, किन भन्दाखेरि मैले यी कुराहरू बोल्दै आएको छु, बोल्नु पनि पर्छ एउटा एउटा नागरिक, एउटा देशको एउटा नागरिकको हैसियतले, र मैले बोल्दै आएको छु एउटा चाहिँ एउटा विश्लेषकको एउटा हिसाबले मैले बोल्दै आएको छु, त्यस कारणले मात्रै मैले बोलेँ। तपाईँलाई पनि के लाग्छ, तपाईँलाई थाहा छ यो बच्चा हेर्नुहोस् त कस्तो एउटा यता न उता भएर बच्चाको एउटा मानसिक तनाव, एउटा बाल अधिकारमाथि मनन भइरहेको कुरो तपाईँले पनि मनन गर्नुभएको छ, न एउटा बच्चा बाउको माया पाएको छ, न आमाको माया पाएको छ, हजुरबाजुले माया गर्नुभएको छ भनेपछि तपाईँलाई पनि के लाग्छ, तपाईँले पनि भनिदिनु होला भन्ने चाहन्छु। र तपाईँको दिन शुभ रहोस्, र यसै गरी भोलिका दिनमा फेरि अपडेटमा आउने बाचा गर्दै बिदा हुन्छु। नमस्कार।